लिक्विड फन्ड भएको बेलामा चाहिँ जुन क्यापिटल स्ट्रेसको कारणले हामीले गर्न नसकिरहेको अवस्था हुन्छ, त्यसलाई अलिकति पनि हामीले यो मौद्रिक नीतिमा त्यसलाई चाहिँ एड्रेसहरू गर्ने हिसाबले चाहिँ सबै कुराहरू आउने हो भनेदेखि चाहिँ यो कन्फिडेन्स पनि बढ्छ, अलिकति स्टेबल गभर्मेन्ट हुन्छ कि अब सबैले हेर्दाखेरि चाहिँ अब चाहिँ पक्का पनि स्थायित्व होला सरकारको भन्ने एक प्रकारको चाहिँ यो जुन कन्फिडेन्स हामीले अलिअलि पढि पनि रहेछौँ, न्युजहरूमा पनि आइरहेछ, यसलाई बढाउनु एकदम जरुरी छ भन्दै त्यो भएपछि मात्रै अनि त्यस पछाडि यो सबै कुराहरू चाहिँ हुने खालको अवस्था देखिन्छ। त्यसले गर्दा त्यसलाई चाहिँ अलिकति राम्रो होमवर्क गरेर वर्कआउट गरेर सेन्ट्रल ब्याङ्कसँग सबै कुराहरू गरेर हामीलाई लोन दिने खालको इन्भाइरोमेन्ट, इन्भेस्टरले चाहिँ लोन लिने खालको इन्भाइरोमेन्ट यो एउटा क्रिएसन भयो भने चाहिँ यो अहिलेको चाहिँ तात्कालिक समस्या चाहिँ समाधान हुन्छ जस्तो मलाई लाग्छ। टाइममा पेमेन्ट भएन, पछि फेरि म्यापथपको समस्या आयो, धेरै वर्षलाई हजुरलाई जानकारी नै छ। अहिले स्रोत सुनिश्चितताको कुरा उठाएर अब टेन्डर लागिसकेको छ, काम भइसकेको छ, ब्याङ्कले लोन दिइसकेको छ, अनि फलपत्र पारेर स्रोत सुनिश्चित नभएको चाहिँ प्रोजेक्ट हामी दिँदैनौँ भनेर सरकारले त्यसरी पन्छिँदाखेरि लाखौँ मान्छेको रोजगारी जाने, घरबार घुम्ने, ब्याङ्कहरू पनि समस्यामा आउने भयो। अब एकचोटि एउटै सरकारको एउटा मन्त्रालय या विभागले टेन्डर लगाइसकेको कामलाई अर्को अर्थ मन्त्रालयले स्रोत सुनिश्चित नभएलाई म दिन्न भन्न चाहिँ अलिक मिल्दैन होला हजुर, किनभने यसले होल अर्थतन्त्रमै समय बरु त्यो प्रोजेक्ट राम्रो छैन भने त्यसको फरफरक गरेर एभान्डन गरिदिएको होइन, अनि 90% 80% काम भएको छ, 5-10% काम भएकोलाई त एभान्डन गरौँला, तर 70-60 भएकोलाई त अब सोच छैन भनेर पैसा नदिँदाखेरि त्यसले के भने स्टिल डन्डी होलसेलर रिटेलर हुँदै ब्याङ्क सबै सबैतिर मन्दी छायो। हजुरको पालामा यो एउटा समस्या सल्टिदियो भनेर ब्याङ्कहरूले हामी पैसा भएर पनि लोन दिन नसकेको कारण हाम्रो अलिकति क्यापिटलमा समस्या भयो, अलिकति हाम्रो क्यापिटल रिक्वायरमेन्ट इन्टरनेसनल स्ट्यान्डर्डभन्दा अलिक कडा छ, अलिकति इज गरिदिनु होला हजुरले राष्ट्र ब्याङ्कलाई भनिदिनु भने, हामीले पनि भनेको छौँ आज क्यापिटल रिक्वायरमेन्टमा अलिकति इज भएर यो निर्माण व्यवसायको समस्या समाधान भयो, यो स्रोत सुनिश्चित नभएको होलाहरूको भने मेरो विचारमा तुरुन्तै अर्थतन्त्रले आफ्नो पिकअप लिइहाल्छ। यसैमा यति यो हाइड्रोमा यति लगानी गर्नैपर्छ भनेको छ, त्यसलाई हामीले 100% रिस्क वेट राख्छौँ हजुर क्यापिटल होइन, त्यसलाई 60-70 अलिकति आखिर राज्यले चाहेको क्षेत्रमा हामी लगानी गर्छौँ भने किन 100% क्यापिटल चाहियो, त्यसलाई अलिक कम गरिदियो भने हामीलाई सो त हाम्रो क्यापिटल निस्किहाल्छ, क्यापिटल अप्टिमाइजेसन थोरै क्यापिटलले धेरै बिजनेस गर्न सकिन्छ, त्यो गर्दा अलिकति हामी 8-10 ब्याङ्क चाहिँ क्यापिटल नभएको कारणले थप राइट सेयर दिउँ कोही किन्नेवालै छैन हजुर, किनभने अलिक सयमा पनि बिक्री हुँदैन सेयर, प्रमोटर सेयरको यस्तो छ हालत, तिमीहरूले नयाँ बाफिया देखेपछि त सबै एकैचोटि बिक्रीमा आयो भने 14 खरबको आउँछ हजुर, तिमी त त्यो बाफी अब कसरी नआउला। सरकारसँगै अहिले 10 अरब पैसा चाहिँ हेरिदिनु बाँकी नै छ, त्यो हामी जुन कन्सेसनमा लोन दिएको छ हो, त्यसलाई पनि यहाँ गरिदिँदाखेरि अलिकति त्यहाँ पनि पैसा फ्लो हुन कारण भइरहनु भयो, 3 अरब आयो, 12-13 अरब 9 अरब 10 अरब बाँकी नै छ, सरकारबाटै पैसा नआउँदाखेरि त्यतिखेरि मेसेज चाहिँ गइरहेको छैन, अदरवाइज हामी सबै चाहिँ एकदम रेडी छौँ हजुर कार्यक्रमलाई अगाडि लिएर जानको लागि, त्यसमा हामी लाग्छौँ। Thank you.